Hello everyone, welcome to my channel. Sajana khushi hununcha, anandit hununcha, motivated hununcha, pakkai pani khushi hunu, anandit hunu, motivated hunu ra naya motivational style raisakeko chu hasrarko nimti hai ra story sunera life ma lagu garne koshish haru garnu, implement garera life lai ramro banaune koshish haru garnu taba matra kaam lagcha hai story suneko gareko ra story suru garchu ekjana daire chha ekjana bhai ko birthday ma आफ्नो भाइको बर्थडेमा एकदम राम्रो ब्रान्डेड कार गिफ्ट गर्नु भएको हुन्छ के अनि उसको बर्थडे थियो अनि गिफ्ट कार पाएको यति धेरै खुसी भएर अनि एकदम उ भएर अनि त्यहाँबाट कार ड्राइभमा जान्छु भनेर साँझ पख चाहिँ अनि कार ड्राइभमा जानुहुन्छ लङ ड्राइभमा भनेर अनि अलि पर गइसकेपछि चाहिँ एकजना गरिब बाबु जो काम गरिरहनु भएको हुन्छ मागिरहनु भएको हुन्छ हरेक चिजहरू गरिरहनु भएको हुन्छ अनि त्यस पछाडि चाहिँ उसलाई चाहिँ अनि एकदम त्यो कार देखेपछि एकदम मनपर्छ कि अनि त्यसपछि चाम्की नजाम भइ भइकन गएर अनि सोध्छ यो हजुरको कार हो दाई भनेर अनि त्यस पछाडि हो अनि त्यसपछि आज मेरो बर्थडे मेरो दाइले गिफ्ट दिनुभएको भनेर बताउँदाखेरि अनि त्यसपछि अनि उसले चाहिँ सोध्छ मेरो पनि ठुलो दाइ भइदिएकोपछि सायद मलाई पनि गिफ्ट दिनुहुन्थ्यो होला यही सोच्छ होला यो बाबुले यही भन्छ होला यो बाबुले भनेर सोच्नुहुन्छ होइन तर त्यो गरिब बाबुले त्यो भन्दैन कि म पनि मेरो भाइलाई यस्तै स्पोर्ट कार दिने दाइ भन्छु भनेर अनि त्यस पछाडि बताउँदा फेरि अनि ऊ छक्क पर्नुहुन्छ ओहो हिम्मतवाला रहेछ केटा भनेर के है अनि त्यस पछाडि फेरि पनि अनि त्यस पछाडि जानुहुन्छ अनि अलिक अनि हिँडेर म तिमीलाई घुमाउँछु भनेर अनि दुईजना चाहिँ जानु भइरहेको हुन्छ अनि त्यसपछि त्यो गरिब बाबुले चाहिँ के गर्नुहुन्छ भने अनि हाम्रो कोलोनीमा नि लैजाऊँ न दाइ लगिदिनुहुन्छ लैजानुहुन्छ भनेर चाहिँ बर्थडेको मुड सोच्न चाहिँ सोचिरहेको हुन्छ अब गफ हान्छ साथीहरूलाई साँपले ल्याइदिनु भने मलाई यस्तो उस्तो भनेर गफ हान्छ यस्तो उस्तो भनेर होइन साथीहरूलाई गफ हान्छ सोचिरहनु भएको थियो तर लगिदिनुहुन्छ कोलोनीमा बर्थडे दिन खुसी पनि हुनुहुन्थ्यो अनि लगिदिनुहुन्छ लगिसकेपछि चाहिँ ऊ त्यो साइडमा रोक्नु म गएर माथि गएर आइहालेँ है भनेर बताउनुहुन्छ बताउँछ बाबुले चाहिँ अनि गएर आउँदाखेरि चाहिँ अनि ऊ पहिला त एकदम राम्रोसँग दौडेर गएको पछि चाहिँ अलि बिस्तारै खच्याङ खच्याङ गरेर आएर हुन्छ एउटा बाबु पनि बोकेको हुन्छ कि भाइ है त्यो चाहिँ उसको भाइ हुँदो रहेछ र अनि उसको चाहिँ दुइटै खुट्टा हुँदैन कि भाइको चाहिँ है र अनि त्यसपछि देखाउनुहुन्छ यो त कति राम्रो कार म पनि तँलाई यस्तै कार भोलि पर्सि पढेर कमाएर ठुलो मान्छे भइसकेपछि तँलाई यस्तै कार गिफ्ट गर्छु र अनि राम्रो राम्रो लुगा किनिदिन्छु है भनेर बताउँदाखेरि जस्तै त्यो जुन भाइ चाहिँ हुनुहुन्थ्यो गिफ्ट पाउनेवाला जुन कार चलाइरहनु भएको थियो उहाँ चाहिँ अनि त्यसपछि खुसी पनि हुनुहुन्छ छक्क पनि पर्नुहुन्छ कि अनि त्यो दिनदेखि चाहिँ उहाँले जज गर्न नहुँदो रहेछ भन्ने कुरा सिक्नुहुन्छ कि उहाँले दुईचोटि जज गर्नुभएको थियो अब यो कतिजना सजिलो खोज्नुहुन्छ त मेरो दाइ भइदियो कि मलाई गिफ्ट दिन्थ्यो होला त्यो पनि होइन रहेछ उसले त आफै दिनेवाला चाहिँ बन्छु भन्नुभयो र अनि त्यस पछाडि अर्को कुरा साथीहरूलाई गफ लगाउँछ ऊ गर्छ है साँपले मलाई छोड्न आयो भनेर सोधेको त आफ्नो भाइलाई चाहिँ देखाउनु भएको रहेछ त्यो पनि जुन सपना उसले भाइको लागि देखेको छ त्यो कुरा भन्नको लागि चाहिँ होइन र अनि उहाँले फेरि बताउनुहुन्छ ल हिँड तिमीहरू दुबैजना हिँड म घुमाइदिन्छु तिमीहरूलाई फेरि एकछिन भनेर अनि घुमाइदिनुहुन्छ बर्थडेको दिन खुसी पनि भइ हुनुहुन्थ्यो अनि दुईजना भाइहरू पनि खुसी हुन्छन् है साँच्चै यो स्त्रीले मलाई चाहिँ एकदम मन परेको कि किनभने एउटा कुरा त मैले अघि पनि दोहोऱ्याइसकेँ मेरो दाइ भइदिएको भए मेरो दिदी भइदिएको भए मेरो भाइ भइ दिनेवाला भइदिएको भए भन्न भन्दा पनि म दिनेवाला भन्छु भनेर सोच्नुपर्छ कि किनभने हामी चाहन्छौँ नि त हुँदै होइन हामीलाई एकदम दिनुभएको छ क्या त्यो ज्ञान बुद्धि कमाउन सक्ने त्यो क्षमता हरेक चिज दिनुभएको छ हामी अरूसँग माग्नेवाला खालि अरूसँग आस गर्नेवाला भन्यो भने त्यो कुनै पनि अर्थ हुँदैन के म दिनेवाला भन्छु भन्ने कुराले चाहिँ मलाई म भाइलाई गिफ्ट गर्छु भन्ने कुराले चाहिँ एकदम उत्साहित भएको थिएँ एकदम मोटिभेट भएको थिएँ म है अनि त्यस पछाडि चाहिँ अर्को कुरा चाहिँ के हो भने जज गर्न हुँदैन मैले अर्को पनि भिडियो बनाएको थिएँ होइन किनभने यहाँ को कस्तो अवस्थामा हुन्छ हामीलाई थाहा हुँदैन कि है त्यही भएर जज नगर्नु र थ्याङ्क यू एभ्रीवन ह्याभ अ नाइस डे खुसी हुनु आनन्दित हुनु बाई बाई